त्यसैले त्यो सुफी सन्तहरूले भन्दै गरे, क्या नहीं होता जहां में करने वाला चाहिए, हथेली पे अपना ही सर लेके, यानी हातमा आफ्नै टाउको राखेर तीर्थमा जाने मान्छे चाहियो। या हातमा चाहिँ प्रसाद बोकेर होइन, टाउको बोकेर तीर्थमा जाने मान्छे भेट्यो भने भगवान चाहिँ तीर्थमा पुग्न अगाडि भेट्टाइन्छ। ल जा। कुनै बेला नेपालमा एउटा गजबको घटना घटेको आह्वान छ, आख्यान छ। देशमा अनावृष्टि भइरहेको थियो अनि राजाले शानदारसँग एउटा धारा जनताको लागि निर्माण गरेका थिए। तर भइदियो के भने अनावृष्टिको कारण त्यहाँ पनि पानी सुकेछ, पानी धारामा आइदिए। अब राजाले सल्लाह गर्ने राज ज्योतिषीसँग। ज्योतिषी बाजेले आफ्नो ज्ञान विज्ञान सबै प्रयोग गरेर राजालाई सुझाव के दिए भने, महाराज यो धाराबाट पानी त्यत्तिकै आउँदैन, पानी यो धाराबाट खसाल्नु छ भने अलि बलिदानको आवश्यकता पर्छ। यसले बलि मागिरहेको छ, यदि यसलाई बलि चढाइएन भने पानी आउँदैन। अब राजाले बलिको पात्र खोज्न थाले। एकजना मान्छे बलिदान नगरेसम्म धाराबाट पानी नआउने भएको छ। देशभरि खोजियो, मर्ने कसैलाई रहर हुँदैन। कोही पनि मान्छे तयार भएन। हाहाकार बढ्दै थियो। अनि युवराज र राजाको सल्लाह बेला बेला हुन्थ्यो, जसरी पनि जनतालाई उद्धार गर्नुपर्छ, हामी त राजा हौं, यो देशको अभिभावक, कसो गर्ने लौ। तर एउटै पात्र नभेटेको अवस्था। धेरै समयपछि राजाले आफ्ना युवराज पुत्रलाई खुसी साथ भनेछन्, बाबु मैले एउटा सूत्र फेला पारेको छु कि यदि भोलि बिहान झिसमिसेमा त्यो धाराको वरिपरि कोही मान्छे सुतिरहेको भेट्यौं भने त्यसलाई छ्याङ्ग काट्दियो भने पानी खस्छ। तर त्यहाँ मान्छे सुतिरहेको हुनुपर्छ। त्यसकारण बाबु तिमीले गएर त्यो धाराको वरिपरि 4 बजेतिर बिहान मान्छे सुतिरहेको खोज्ने गर। हुन्छ पिताश्री। अनि बिहान झिसमिसेमा उठेर गए, कोही पनि सुतिरहेको पाइएन। फेरि भोलिपल्ट पनि गए, कुनै दिन भेटे कि काट्दिनु भनेको। यसरी दिनदिनै गर्दा गर्दै एक दिन साँच्चै एउटा मान्छे त्यहाँ पल्टिरहेको पाए। ल यही मौका हो, तलवारले हान्दिएछन्। गर्दन छिनालेपछि रगतको यता मुहान बगेछ, उता पानीको मुहान खुलेछ। धारा रा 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 पानी। त्यसपछि त राजकुमार यति खुसी भयो। अब यो कुरा त बुवालाई सुनाउनु पर्यो। बुवाको काम त मैले गरेँ। एकदम दरबारमा कुदेर चाहिँ बुवा बुवा गजब भयो, अद्भुत भयो, पानी आयो भनेको। बुवा छैन दरबारमा। खोज्दै जाँदा कतै छैन। आखिरमा काटिएको मान्छे बुवा रहेछ। किनभने कसै न कसैको त बलिदान चाहिन्छ। यदि कोही मान्छे तयार नभएपछि अन्ततः को तयार हुने? अभिभावक नै, राजा। त्यसकारण राजाले अब म मर्छु भनेर सबैलाई खबर दिने हो भने कसैले पनि मर्न दिँदैन राजालाई। त्यसकारण राजाले एउटा प्रपञ्च रचे के बाबु, जो भोलि बिहान भेटिन्छ झिसमिसेमा त्यसलाई काट्दै। आखिर राजै गएर पल्टेको रहेछ। यो मल्लकालको आह्वान हो, आख्यान हो, किंवदन्ती हो।
यो कहानीको अद्भुत सार के छ त भने यदि महान कुरा प्राप्त गर्नु छ भने साना तिना कुराको बलिदान गर्नै पर्छ। राजाको जीवनको हकमा राजाको लागि जीवन ठुलो कुरा हो, तर करोडौं प्रजाहरूको लागि, करोडौं जनताहरूको लागि एकजना मान्छे मरेर यदि लाखौं मान्छे बच्छ भने त्यो एकजना मान्छेको बलिदान हुनु आवश्यक। त्यसकारण यो कहानीको सन्देश बडो अर्थपूर्ण छ। मान्छे जीवनमा ठुलै काम गर्न चाहन्छ, सबै मान्छे ठुलै माया खोज्छ, ठुलै पैसा खोज्छ, ठुलै काम खोज्छ, सबै कुरा ठुलो खोज्छ, तर त्याग गर्नुमा भने मलमूत्र बाहेक केही पनि गर्दैन। Can you imagine it? हाम्रो खराबी नै के हो त भने हामी ठुला कुरा खोज्छौं तर त्यो सानो कुरा छोड्न तयार हुँदैनौं। Can you imagine it? परिणाम स्वरूप जिन्दगी जहिले पनि ल्याङ ल्याङ। यहाँनिर मलाई त्यो बुद्धको सूत्र प्रसङ्गवश उहाँले कतै भन्नुभएको थियो कि ठुलो सुखको लागि सानो सुख त्याग्नु पर्छ क्या। ठुलो ठुलो सुखको लागि सानो सानो सुख, स्वर पनि सानो पारे त्याग्नु पर्छ क्या। र हाम्रो बुद्धि के हो भने ठुलो पनि खोज्ने, सानो नछोड्ने, ठुलो खोज्ने। के रे छोड्ने, ठुलो खोज्ने कि ठुलो पनि नखोज, सानैमा रमाऊ। यो पनि ठिक छ। फेरि बाँच्ने एउटा अर्को तरिका के त, ठुलो नखोज, जे छ त्यसमा रमाऊ। यदि ठुलै खोज्ने हो भने यो पनि गल्ती होइन, तर सानो चाहिँ छोड्नु पर्छ। तर हामी कस्तो, सानो पनि चाहिने, ठुलो पनि चाहिने, अनि सानो पनि चाहिने, ठुलो पनि चाहिने भन्नुको मतलब के त, सडकमा यात्राको लागि निस्क्यौं, घर छोड्नु पनि मनले राजी नहुने, यात्रामा पनि पुग्नु पर्ने, यो हुन्छ र भने यात्रामा गन्तव्यमा पुग्नु छ भने घर त छोड्नै पर्छ। घर नछोटिकन यात्रामा कसरी निस्कन्छ? उसलाई यात्रामा पनि पुग्नु पर्ने, घर पनि छोड्न नसक्ने, यो मान्छे यस्तोलाई खुस्कानन्द भन्छ क्या। त्यसैले फेरि पनि यो नोट गर्नुहोस्, म त्यही खुस्कानन्दको भिडमा किन मिसिएँ त भन्नाले म ठुलो कुरा पनि खोज्छु, छोरा ठिक होस् पनि खोज्छु, श्रीमती ठिक होस् पनि खोज्छु, आर्थिक अवस्था ठिक होस् पनि खोज्छु, देश बनोस् पनि खोज्छु, तर यो चिज छोड्न फेरि तयारै छु। Can you imagine? त्यसैले त्यो सुफी सन्तहरूले भन्दै गरे, क्या नहीं होता जहां में करने वाला चाहिए, हथेली पे अपना ही सर लेके, यानी हातमा आफ्नै टाउको राखेर तीर्थमा जाने मान्छे चाहियो। या हातमा चाहिँ प्रसाद बोकेर होइन, टाउको बोकेर तीर्थमा जाने मान्छे भेट्यो भने भगवान चाहिँ तीर्थमा पुग्न अगाडि भेट्टाइन्छ। ल जा। Can you imagine? त्यसकारण क्या नहीं होता जहां में करने वाला चाहिए, हथेली पे अपना ही सर लेके मदीना जाने वाला चाहिए। मदीना भनेको मुसलमानहरूको तीर्थ। यदि त्यहाँ तीर्थमा प्रसाद लिएर गएर परमात्मा भेटिँदैन, टाउको लिएर जानु। टाउको भनेको के? त्याग, बलिदान। कम से कम मेरो अहंकार त त्यागौं यार, टाउको त के त्यागौं? बाँचुन्जेल टाउको चाहिन्छ। तर यो टाउकोमा रहने अहंकार छुट्यो भने त सबै कुरा सक्यो नि। यो टाउकोमा रहने अहंकार सक्यो भने त सबै कुरा सक्यो नि। त्यसैले यो प्रसङ्गलाई हामीले पातञ्जलि योग सूत्रमा मुक्तिका 7 लेभलहरूको जुन व्याख्या गरिएको छ, त्यसमा अभ्यास र वैरागको कुरामा हामी केन्द्रित थियौं। र अभ्यास, निरन्तर अभ्यास, जसलाई दृढ भूमि भनिन्छ,
यो निरन्तर अभ्यास भएन भने हामीले जे जति गर्छौं त्यसको परिणाम निस्कँदैन। जस्तै काठमाडौँको जहाँ खने पनि 50 फिट खन्ने हो भने पानी निस्कन्छ। काठमाडौँको जहाँ खने पनि 50 फिट खन्ने हो भने पानी निस्कन्छ। तर 50 ठाउँमा 1-1 फिट खन्यो भने कहीँबाट पनि पानी निस्कँदैन। खनेको त हो, पुग्याएको 50 हो फेरि, तर पानी कहीँबाट पनि निस्केन। किनभने एक ठाउँमा निरन्तरता दिएन भने, एक ठाउँमा निरन्तरता दिएन भने त्यहाँबाट परिणाम निस्कँदैन। र हाम्रो जीवनको समस्या के त, हामी 50 वटा कुरा 50 पल्ट फेर्छौँ अनि एउटै कुराबाट हामी काम लिन सकेनौँ। 50 ठाउँमा 50 वटा पाल पार्ने मान्छे जस्तै बन्यौँ हामीहरू। त्यसैले दृढ भूमि प्राप्त भएन हामीलाई। त्यसको लागि अभ्यास चाहियो। कस्तो अभ्यास? त्यागपूर्वक अभ्यास, बलिदानपूर्वक अभ्यास। त्यो भनेको के त भने, फेरि पनि बुझ्नुहोस्, ल म यति समयको लागि एउटा समय तोक्नुहोस्, ल 1 वर्षको लागि, 2 वर्षको लागि, 3 वर्षको लागि, 4 वर्षको लागि, 5 वर्षको लागि, 6 वर्षको लागि या 12 वर्षको लागि, यति समयको लागि म दिनको यति घण्टा साधनामा डुब्छु डुब्छु डुब्छु। प्रलय जाओस् संसारमा। त्यो हो के त्याग भने, त्यो हो बलिदान भनेको। मैले मेरो समय बलिदान गर्ने। गृहस्थहरूको लागि त यही सुझाव हो। जो घरबार परिवारै छोडेका मान्छेहरूले पनि गर्ने त्यही हो कि म यति वर्षको लागि साधना बाहेक केही पनि गर्दैन। एउटा समय तोक्नु। धेरै आँट छैन भने 1 वर्ष, धेरै अहिले डर लाग्छ लामो लामो समय डिक्लेयर गर्न भने कमसे कम 1 वर्ष म बिहानको समय 3 घण्टा 4 घण्टा जति समय भ्याउँछ त्यो समय साधना मात्रै गर्छु। त्यसो गर्दा यो भयङ्कर अहिको कथाको जस्तै त्याग हो त्यो। किनकि त्यो 1 वर्षभित्र चाड पर्छ, कसैको बिहे पर्छ, कसैको के पर्छ, कसैको के पर्छ, कसैको के पर्छ। 1 वर्षमा त एक चक्र घुम्छ। त्यो चक्रभित्र धेरै समस्याहरू, धेरै लालचहरू देखा पर्न थाल्छ। त्यहाँ धेरै डरका कुराहरू आउँछन्, लालचका कुराहरू आउँछन्। तर त्यो सबैलाई छिचोलेर म आँखा बन्द गरेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष जति आँट आउँछ घोषणा गर्ने। त्यसपछि बल्ल गएर पतञ्जलिले भन्नुभयो जस्तै अभ्यास हुन्छ। नत्र भने आज गर्यो भोलि गरिएन भने त्यो अभ्यास होइन हो। आज गर्यो भोलि गरिएन भने त्यो अभ्यासले हामीलाई सिद्ध्याउँछ। याद राख्नुहोस्, यदि निरन्तरता दिन सकेन भने अभ्यासको कारण मान्छेहरू फ्रस्ट्रेसनमा जान्छ। यसको कहानी त्यो सिसिफसको कहानी सम्भवतः यहाँहरूले कता कता सुन्नुभएको होला कि डाँडामा यदि ठुलो ढुङ्गालाई हामीले ठेल्दै लैजानु छ भने त्यो डाँडाको टुप्पोमा पुर्याइदियो भने सक्यो। तर डाँडाको बिचैमा साह्रै गाह्रो भयो, साह्रै अप्ठ्यारो भयो, भोलि गएर पुर्याउँछ भनेर छोड्यो भने फेरि जाँको त्यही। साधकहरूको साधना त्यही भइरहेको छ। ऊ गर्छ गर्छ गर्छ, 2 महिना गर्छ, 3 महिना गर्छ, एउटा काम आइपर्छ भन्छ। अनि बलिदान खोइ, त्याग खोइ, त्यो काम त गरौँला तर अथवा अरूलाई पन्छ्याइदिउँला भन्ने छैन हाम्रो। यसलाई चाहिँ कर्पोरेट बिजनेसमा ठुला ठुला कम्पनी चलाउनेहरू, ठुला ठुला मालिकहरूले के गर्छन् भन्नाले त्यस्ता ठुला ठुला काम चाहिँ पैसो तिरेर पन्छ्याइदिन्छ। त्यसलाई डेलिगेसन भन्छ, पैसो तिरेर। लज्जा। अब हामीले पनि त्यो गर्न सक्थ्यौँ। जस्तै गृहस्थ मान्छेहरूले बिहानै तरकारी पकाउनु छ, भात पकाउनु पर्छ, फुर्सदै छैन। ए पाका, एउटा मान्छेलाई महिनाको 20,000 रुपियाँ फालिदियो भने या 15,000 रुपियाँ फालिदियो भने तपाईँको समय दिँदैन उनले। सुको फाल्न, मलमूत्र बाहेक केही त्याग्ने त तयारै छैन। टाइम छैन भन्छ। त्यो टाइममा खुइ पैसा गनेर टाइम आउँछ? मान्छे ल्याउनु बोलाउनु के ठुलो कुरा हो? 20,000 रुपियाँ फालिदिनु, उसको पनि कल्याण हुन्छ, तपाईँको महाकल्याण हुन्छ। टाइम छैन भनेर बस्छ। 4 करोडको घरमा बसेको मान्छे फेरि काठमाडौँको घर, उसले टाइम छैन भन्न सुहाउँछ र भने? टाइम जति बन्धकमा राखेछ ध्यान गर्नुपर्ने हो। खै हामीले त टाइमै मिल्दैन भन्छ।
के भनिहाल्यो? यो पैसा छोड्न तयार नभएको क्या, त्याग गर्ने यति पनि भाव छैन उसलाई। फेरि निर्वाणको कुरा गर्छ उसले, एनलाइटनमेन्टको, मुक्तिको कुरा गर्छ। अनि हाँस्नु पर्दैन विकास आनन्द? त्यसैले 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष जति वर्षको लागि भए पनि म एकजना कामदार पाल्छु भाइ, मेरो काम जति उसलाई दिन्छु घरको काम, म मजाले साधना गर्छु। कति सिम्पल छ, छैन र? त्यति त्याग्न तयार भएन के, त्यसकारण हाम्रो धारामा कहिल्यै पानी आएन, हामी प्याक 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 भएर मर्यो। त्यो राजाले त्यही गरेको होइन? ऐको कथामा आउनुहोस् त, कसैले चाहिँ बलिदान दिन तयार भएन भने आफै बलिदान भएर गयो, तर करोडौं जनताले सुख त पाए। त्यस्तै एउटा कुरा बुझ्नु, डेलिगेट गर्न सिक्नुस् टाइमलाई। पैसा अलि बेसी कमाउनुस्, ठिक छ, राम्रो कुरा, तर त्यो पैसा आफ्नो लागि होइन, अरूको लागि। त्यो पैसाले उसलाई काम दिनुस्, तपाईले समय प्राप्त गर्नुस्। किन इमेजिन, यति गरेन भने कहिल्यै दृढ भूमि प्राप्त हुँदैन। सिसिफसको कहानी जस्तै, ढुङ्गा ठेल्दै लग्यो, 1 महिना ठेल्यो, 2 महिना ठेल्यो, 3 महिना ठेल्यो, कसैले 1-2 वर्ष ठेल्छ, अनि त्यसपछि चाहिँ अब विभिन्न समस्या आइपर्छ बिचमा, समय हुँदैन उसलाई। समय नभएपछि छोडिदिन्छ, फेरि तलाउँछ। अनि पछि के भन्छ, गरेको हो, ध्यान पनि गरेको हो, गुरुजन पनि बसेको हो, भाइ जस्तो भएको पनि हो, सबै डायलग उसको त्यही दोहोरिन्छ, राइट? त्यसकारण अभ्यास वैराग्याभ्याम तन्निरोध, 2वटा मात्रै बाटो छ अर्जुन बाबु, कृष्ण दाइले भन्नुभयो। महाभारतमा कृष्ण दाइले के भन्नुभयो, अर्जुन भाइ 2वटा मात्रै बाटो छ, अभ्यास र वैराग्य। अभ्यास भनेको निरन्तर अभ्यास नपुगेसम्म, उत्तिष्ठत जाग्रत प्राप्य वरान्नि बोधत, उठ जाग प्राप्त नभएसम्म आँखा चिम्लेर लाग। औपनिषदिक वचन, उत्तिष्ठत जाग्रत प्राप्य वरान्नि बोधत, उठ जाग प्राप्त नभएसम्म कहीँ पनि नरोक, कहीँ पनि नरोक्न। कहिले चाडेर रोक्छ, कहिले कोही बिरामी भएर रोक्छ, घर परिवारमा त त्यही त हुन्छ। त्यो जम्मै डेलिगेट गर्न मिल्छ क्या, त्यो जम्मैले डेलिगेसन गर्न मिल्छ। मात्र त्याग्नुपर्छ गोजीको पैसा। यु क्यान बाई योर टाइम। तपाईँले आफ्नो टाइम बेचेर मेरो टाइम छैन भन्न कहाँ पाइन्छ? टाइम जति बेच्ने अनि टाइम छैन भन्न पाइन्छ? सो कम से कम म यति समयको लागि म साधना बाहेक केही पनि गर्दिनँ। अनि जे काम बिचमा पर्छ म पैसा तिरेर अरूलाई जिम्मा दिन्छु। के सिम्पल कुरा हो? यसैलाई त्याग भनेर बुझ्नुस्। अब वैराग, के को वैराग त भन्नाले अब यो सन्दर्भमा आफ्नो पैसा प्रतिको रागलाई वैरागमा लग्यो भने ला पैसा, राइट? पैसा प्रतिको रागलाई वैरागमा कन्भर्ट गर्नुस् त। 2-4 जना मान्छे पालौँला, के ठुलो कुरा भयो? अब पैसा प्रति राग छ अनि साधना चाहिँ छोड्दै जान्छ। त्यसकारण कि साधना हुन्छ कि पैसा हुन्छ, 2 मध्ये एउटा होइन। त्यसकारण जब तपाईमा वैराग जोडिन्छ नि, ठिकै छ, सम्पत्ति भनेको भोलि कमाउला, नभएर के भयो र? आखिर सम्पत्तिबाट खोज्ने आनन्द हो, त्यो त्यतिकै आइरहेको छ। यति बुझिसकेपछि त्यो पैसा कहाँ लगानी हुन्छ? अरूको लागि लगानी हुन्छ। अनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, आजाद हुनुहुन्छ। यो आजादीमा अनि बिस्तार बिस्तारै ट्रान्सफर्मेसन हुन्छ। यही पतञ्जलिको यो तेस्रो लेभल भनेको वैराग र अभ्यास भन्यो नि, यो जोडिएकै कुरा हो। एउटा चिजप्रति वैराग भएन भने अभ्यासलाई जारी राख्न सक्दैन। के रे? एउटा चिजप्रतिको वैराग भएन भने अभ्यास जारी हुँदैन। अब त्यता राग यता अभ्यास, यो 2 कुरा एकसाथ चल्दै चल्दैन। कि रागलाई छोडो कि अभ्यासलाई छोडो हुन्छ। राग र अभ्यास एकसाथ जाँदैन। त्यसकारण राग अहिले यो सन्दर्भमा पैसा प्रतिको राग अलिकति डाउन लेभलमा ल्याएर टाइम चाहिँ यसरी, मेरो भात पकाउनु पर्छ, भात पकाउने मान्छे खोज्न सकिन्छ। तरकारी किन्नु पर्छ, छोरालाई स्कुल पुर्याउनु पर्छ, त्यो मान्छे खोज्न सकिँदैन भने? सिम्पल कुरा त्यो, द्याट सिम्पल। मात्र तपाईले पैसा प्रतिको राग गर्नुपर्छ। जय होस्।